र गाइज भोलि चाहिँ मेरो छोरोको भात खुलायो, सो त्यही भएर चाहिँ यहाँ मेरो बुढोहरू भएर पुसैहरू अङ्कलहरू बाबाहरू चाहिँ मिलेर चाहिँ यहाँ बाख्रा कटिङ गर्दैछ। भोलि चाहिँ भ्याउँदैन, सो त्यही भएर चाहिँ आजै काट्दैयो। यहाँ हुनुहुन्छ मेरो गोलुमोलु र दिदी फुपू। भोलि मेरो गोलुमोलुले भात खाने हो गाइज। यहाँ चाहिँ यस्तो काम हुँदैछ र यहाँ हुन्छ हाम्रो आमा दिदी र यहाँ चाहिँ दिगर बाबु दायाहरू अङ्कलहरूले चाहिँ बाख्रा कटिङ गर्दै हुन्छ गाइस भोलिको लागि। यहाँ चाहिँ भोलिको लागि तयारी गर्दैछ मेरो नन्दा नानी र उहाँ मेरो बहिनी हाइट, दुईजना हाइट कम। यहाँ फेरि मेरो सोल्टिना दिदीको डर लाग्यो यहाँ चाहिँ यो डेकोरेसन गर्दै हुनुहुन्छ। त हजुरलाई अर्को मान्छेले हेर्नुपर्छ अरे। यहाँ चाहिँ टेन्ट टाँसे गाइज। बेलुमले हा कस्तो हाम्रो मन पर्यो कि परेन। यहाँ बहिनी, यहाँ भाइ, यहाँ सोल्टिना दामी बनाएको थियो सोल्टिनाले। दामी भयो वान पिस। छैन हिँड्नु के धेरै खाना अब यो लिनु पर्छ। सरी पैसा दे पिङ्क खालको साडी छ कि मेरो हस्बेन्ड र सोल्टिनाहरू बहिनीहरू नन्दाहरू भएर चाहिँ दह्रो मेहनत गरेछ मेरो छोरोको लागि गाइस। हात पनि परिसक्यो, दिएन पैसा कति सक्दैन। जानै खायो त्यो दामी भन्छ गाइस, दामी। तर यहाँ फेरि हेर्नु के आउँछ हेर यहाँ आजको फाइनल लुक दामी छ न। पैसा माग्न छ नि बग भन्नु पर्छ भयो ठिकै भयो। भात खुलाइदियो न अरे फाइनल लुक दामी भयो न। मैले एक्सपेक्टेड गरेँ त्यस्तै भयो ल। अब भात खुलाइ यो गोले मान्छेको भोलि भात खुलायो। हो त देउला जुत्ता किनेर गए चप्पल किनेर गए हैन किनेर यहाँ के लेख्दिने पैसा दिन हाल्यो। आजको भिडियो यति नै गाइज। कस्तो लाग्छ मेरो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि मैले चाहिँ धेरै भिडियो गर्न मिलेन। आज चाहिँ मेरो घरमा चाहिँ धेरै पाहुनाहरू थियो, सो हामी चाहिँ एकदम बिजी नै थियौँ कि अघिसम्म एकदम बिजी नै थियौँ। बल्ल भ्याएर चाहिँ बहिनीहरू गइसक्यो, सोल्टिनाहरू गइसक्यो, हामी चाहिँ अब सुत्न लाग्यो। भोलि चाहिँ छिटो उठ्नु छ। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु, हजुरले चाहिँ स्किप नगरी हेरिदिनु ल। बाई, गुड नाइट। बेबी गुड नाइट भन्दै। गुड नाइट।